एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ दुईजना प्रतिभाशाली युवाहरू हुनुहुन्छ, उहाँहरू एक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, आशिम शाहजी र निश्चल बस्नेतजी। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? अब तपाईँहरूको दुईजनाको आशिम र निश्चलजी, यहाँहरूको नाम त अब लिगल नाम भइहाल्यो। अब अहिलेको जुन कमर्सियल नाम छ जुएलीजी, दारीजी, होइन। सो म कुरा गर्न चाहन्छु हाम्रो यो अहिलेको जुन सहरको सेन्सन हाम्रो 2 रुपियाँ मुभीको बारेमा। यो 2 रुपियाँ मुभीको बारेको मेकिङको बेलाको तपाईँहरूको जुन प्लानिङ भएको थियो होला, रिसर्च भएको थियो होला, त्यसको र अहिले बजारले जुन तपाईँलाई सपोर्ट गरिरहेको छ, यसमा चाहिँ कति तपाईँले म्याचिङ पाउनु भएको छ? म आशिमजीले सोध्न चाहन्छु। अब प्लानिङ हाम्रो एक लेभलको सुरु चाहिँ एउटा आइडियाबाट भएको थियो, जुन आइडिया मैले निश्चललाई सेयर गरेर, अनि त्यसपछि ल यसमा हामी फिल्म बनाऊँ भनेर एज अ प्रड्युसर पहिला इन्भल्भ भयौँ। त्यसपछि स्टोरी लेख्दै गयौँ, स्टोरी बन्दै गइसकेपछि हामीले चाहेको कलाकारहरूलाई इन्भल्भ गर्न जो कलाकारलाई हामीले अप्रोच गरेका थियौँ, उहाँहरूको त्यो बेलामा अरू फिल्महरूको कमिटमेन्ट भएको भएर हामीले चाहिँ अब को त कसले खेल्ने त भन्दाखेरि अनि को त अब एउटामा निश्चल बस्छ, एउटा म भनेर कुरा भयो। त्यसपछि फिल्म खेल्यौँ, अनि त्यसपछि त्यो फिल्ममा खेल्दाखेरि पनि किनभने हामी त स्टार होइन नि त, एक्टर होइन नि त। जस्तो निश्चल आफ्नै ठाउँमा स्टार छ, तर एज अ डिरेक्टर छ, नट एज एन एक्टर हुन्छ नि। अब मेरो आफ्नै सानो आइडेन्टिटी छ, आफ्नो ऊ छ, कसरी गर्ने त भनिसकेपछि त्यो बेलामा नि आङ्कलन गरेर यसो भयो भने यसो गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भनेर एउटा रिस्क फ्याक्टरलाई पनि मेजर गरेर बिस्तारै हामीले जुन हिसाबले सोचेको थियौँ अहिले रिटर्न त्यही हिसाबले नै पाइरहेको छ। हजुर निश्चलजी, अब आजले त भन्नुभयो यहाँहरू स्टार होइन भन्नुभयो होइन। सो स्टारको परिभाषाको बेग्लो होला, हामीले देख्ने स्टार र तपाईँले आफूलाई त्यो प्यारामिटर राख्ने छुट्टै होला। त तपाईँको चाहिँ त यो सो भर्सटाइल, तपाईँ एक्टर, डाइरेक्टर, डान्सर, सिङ्गर, तपाईँ आफूलाई चाहिँ के लाग्छ? म सर्वप्रथम लाग्ने भनेको डाइरेक्टर नै हो म, होइन। किनभने म डाइरेक्टरको हिसाबले भने म एक्टिङ गर्ने फिल्ममा पनि म एज अ डाइरेक्टर चाहिँ त्यो आर्टिस्टलाई के गराउन सकिन्थ्यो भन्ने किसिमले पनि सोध्छु र हुन्छ नि यो फिल्म मैले डाइरेक्ट गर्न पाएँ भन्ने कुरा जहिले पनि लागिरहन्छ कि यो कुराहरू आएर भएर हुन्छ आई एम मोर अफ अ भिजुअल स्टोरी टेलर, अडियो भिजुअल स्टोरी टेलर देन एन एक्टर अर अ डान्सर अर अ सिङ्गर। र यो सबै चिज चाहिँ पाटो हो, आइरहेछ। सो आइम टेकिङ इट राम्रो हिसाबले पनि दिइरहेको छ। हजुर आशिमजी, अब तपाईँको जुन GT1 प्रोडक्सन, GT1 फिल्म्स, यसलाई अलिकति यो फिल्मभन्दा अगाडि राखेर म प्रोडक्सनको कुरा गर्न चाहन्छु। तपाईँले धेरै एड मुभी, एड टिभी सीहरू बनाउनुभयो होइन। रिसेन्टली कुरा सेयर गर्न चाहन्छु, एउटा यो विज्ञापन सम्बन्धी कुनै कार्यक्रम थियो, त्यहाँ चाहिँ GT1 प्रोडक्सनको बारेमा पनि कुरा भएको थियो र तपाईँले इन्डियन मल्टिनेसनल कम्पनीको एउटा असाध्यै सस्तोमा एउटा टिभी सी बनाउनु भएको थियो अरे, जुन इन्डियामा भएको धेरै लाग्थ्यो अरे, तर यति क्वालिटीको आएर चाहिँ कि उहाँहरू आश्चर्यचकित हुनुभएको थियो भनेर जसमा इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ र प्लेटफर्ममा पोडियममा उहाँले सेयर गर्नुभएको थियो। तपाईँलाई कतिको याद छ त्यो के थियो होला? त्यो यस्तो छ, अब G21 प्रोडक्सन्स जुन हाम्रो प्रोडक्सन छ त्यसले चाहिँ बेसिकली एड बनाउँछ र हामी G21 पिक्चर्स भनेर फिल्ममा पनि अब सहकार्य गरिरहेछौँ। अनि G21 प्रोडक्सनबाट हामी नेपाली एड मात्र नभइकन इन्डियन एड पनि बनाएको छौँ। इन्डियन एड जब त्यो एडलाई हामीले 18 लाख रुपियाँ नेपाली लिएको थियौँ। अनि 18 लाख रुपियाँ नेपालीमा उहाँहरूको खर्च भइसकेपछि उहाँहरूले के कुरा गर्नु भने आइसीमा कन्भर्ट गर्दाखेरि 18 लाख त्यो भयो। अनि अरू आउने जाने प्लेन फेयर, होटल बसेकोहरू पनि कुरा हिसाब गरिसकेपछि 15 लाख आइसी पनि खर्च भएन, यस्तो राम्रो एड निस्क्यो भनेर उहाँहरू खुसी हुनुभयो। उहाँ इन्डियाबाटै कलाकारहरू आउनुभएको थियो, हामीले प्रियङ्का कार्कीलाई पनि एउटा क्यारेक्टरमा दिएको थियौँ, इन्डियाबाटै कलाकारहरू आएको थियो, हामीले यहाँ सुट गरेर काठमाडौँमा सुट गरेर पठाएको थियौँ होइन। सो त्यो चिज चाहिँ त्यो बिजनेस उतातिर पनि हामी हेरिरहेछौँ। त्यसपछि मोन्टे कार्लोसँग पनि कुरा भएको थियो, मोन्टे कार्लोको एड गर्ने, इन्डियन एड तर नेपालमा गर्ने अप्पर मुस्ताङमा। सो बिस्तारै अब हामी प्रयास गरिरहेछौँ नेपालमा बसेर नेपालको जुन क्वालिटी छ, जुन उहाँहरूलाई सस्तो लाग्छ, तर हाम्रो लागि पनि त्यो सस्तो होइन, राम्रो बजेट हो होइन। अब यो चिजलाई चाहिँ ग्रो गर्दै लानुपर्छ भन्ने सोचमा चाहिँ हामीले अब काम गर्ने प्रयास गरिरहेका छौँ। अब हेरौँ आगामी दिनमा के हुन्छ। हजुर निश्चलजी, अब यहाँलाई यो दोस्रोचोटि मैले भेटिरहेको छु प्रदेश रूपमा। पहिलोचोटि यहाँलाई मैले लुटको बेलामा भेटेको थिएँ र मैले त्यो बेला तपाईँलाई लाइभ प्रोग्राम गरेको थिएँ होइन। त्यति बेलाको अहिलेमा तपाईँलाई धेरै भिन्नता, धेरै मेच्योर त मैले देखिसकेँ, तर तपाईँको पर्फर्मेन्सबाट पनि त्यो पाएको छु मैले। तर तपाईँ लुटैबाट तपाईँलाई एउटा स्टार फेम लिएर आउनुभयो कि, त्यसलाई तपाईँले बचिरहनु भएको छ अहिलेसम्म, बिचमा आरोह अवरोध त आइरहेको छ, विभिन्न खाले किसिमबाट बचिरहनु भएको छ। अब तपाईँलाई कस्तो भएर छ? अब तपाईँलाई त जस्तो भयो जति तपाईँले अहिलेसम्म गरिराख्नु भएको छ, तपाईँले आफूले मन लागेको आफूले भिजुलाइज गर्न सक्ने रोलहरू तपाईँले गरिरहनु भएको छ कि अब के गर्ने रहर छ तपाईँलाई?
रहर भन्नाले मलाई यो फिल्म्सहरू नै हो होइन यसकै पार्टहरू किनभने आफ्नो कम्पनीलाई पनि मैले अझ स्ट्रङ्गर रूपमा लिएर आउनुपर्छ म आफै मात्र लागेर मात्र हुँदैन होइन मेरो कम्पनी मै मात्र डाइरेक्ट गरिरहने भन्ने चिजहरू पनि नहोला अनि फ्युचरमा अगाडि गएर हुन्छ जस्तै G1 पिक्चर्ससँग कोलाबोरेट गरेर चाहिँ हामी आफै डाइरेक्टर भएको हुनाले डाइरेक्सन पनि गर्ने तर नयाँ डाइरेक्टर्सहरू पनि खोज्ने उनीहरूमाथि लगानी गर्ने स्क्रिप्टमा हामीले चाहिँ बसेर उहाँहरूलाई हेर्ने र फिल्मलाई चाहिँ आफ्नो प्रडक्ट जस्तो हिसाबले बाहिर निकाल्ने त्यो प्रोसेस पनि एउटा चलिरहेछ अनि सँगसँगै भनौँ न फिल्म आफैले गर्दाखेरि चाहिँ इट हेज बिकम मोर अफ अ बिजनेस नाउ अहिले आएर किनभने फिल्मलाई जतिसुकै आर्टिस्टिक रूपमा हामीले कुराकानी गरे पनि त्यसको बिजनेस साइड नगार्न सकिँदैन किनभने हरेक आर्टिस्टिक मेकर होस् या कमर्सियल फिल्म मेकर होस् होइन सबैले चाहिँ आफ्नो फिल्मले पैसा कमाओस् भन्ने नै हुन्छ होइन अनि त्यो हुनाले पनि त्यो चिज ननकारिकन र आफ्नो गुडविल आफूले कमाएको नाम यो सबै चिजलाई चाहिँ त्यति रिस्कमा नराखिकन चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमले नै सोचिरहेको छु र बेसिक चिज चाहिँ फिल्म राम्रो बनाउन सक्नु पऱ्यो अलिकति आफूलाई हुन्छ नि मैले गरेको फिल्म चाहिँ भन्नलाई लाज नलागोस् यहाँ तपाईँलाई फेरि सोध्न चाहन्छु निश्चलजी जुन तपाईँले फिल्म जुन लगातार बनिनु भएको छ ब्याक टु ब्याक होइन यसमा चाहिँ तपाईँहरू युवा हुनुहुन्छ तपाईँले काठमाडौँको एउटा समाजकै प्रतिनिधित्व गर्नुहुन्छ युवाहरूको प्रतिनिधित्व गर्नुहुन्छ एउटा विद्रोही एउटा आक्रोशलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ त्यो फिल्म त्यो जुन तपाईँले हलमा हेर्नुहुन्छ नि आज दर्शक त्यसमा चाहिँ प्रतिबिम्बित कतिको पाउनुहुन्छ अनि हामीले कथाहरू उठाइरहेको नै यो आक्रोशको बिचबाट आइरहेको र घटिरहेको घटनाहरूको बिचबाट नै कथाहरू उठाइरहेको छौँ त्यो भएर त्यो चिजहरू चाहिँ त्यहाँ देखिन्छ भने फिल्ममा कुनै मैले आफैले खेलेको फिल्ममा म पात्र त्यस्तो हुनु भनेको हाम्रो समाजभित्रकै कोही पात्र उठाएर हामीले त्यहाँ गर्न खोजेको हो त्यो चिजहरू होइन त्यो कथाहरू हेर्नुहुन्छ भने 2 रुपियाँकै कुरा गर्नुहुन्छ भने नि हामीले जुन कथा चाहिँ 3-4 वर्ष अगाडि आशु दाइले सुनाउनु भएको थिएन त्यो कथाहरूको चाहिँ एकदम धेरै न्युजहरू चाहिँ अहिलेको समयमा आइरहेछ त्यो भनेको त्यो बेलादेखि जरिएको भइरहेको कथाहरू रहेछ होइन यो चिजलाई त्यो रूपले हेर्ने हो भने नि छ क्या तर त्योभन्दा बाहेक नहेर्ने हो र इन्टरटेनमेन्ट मात्र हेर्ने हो भने त्यही चिजलाई रमाइलोसँग भन्दैछ 2 घन्टा हाँसेरै बित्छ डेफिनेटली आशिषजी अब तपाईँको यो फिल्म त असाध्यै राम्रो छ सबै दर्शकले हेर्नु भएको छ निकै राम्रो रिस्पोन्स पाउनु भएको छ डेफिनेटली त्यसमा चाहिँ सपोर्टिङ फाइनेन्सियल पनि राम्रै भएको होला तपाईँलाई जुन खालि किसिमको हामी रिभ्यूहरू पढिरहेको छु होइन बिसाइड द्याट 2 रुपियाँको अर्को एउटा राम्रो पछि के छ भने तपाईँले 2 रुपियाँमै फिल्म देखिरहनु भएको छ अब एज अ मिडिया एक्सपर्ट पनि तपाईँ टिभी पनि बनाउनुहुन्छ आफ्नो फिल्मको सबै मिडिया त तपाईँले आफ्नै ग्रुपले गरिरहनु भएको छ यो 2 रुपियाँवाला कन्सेप्ट तपाईँले कसरी ल्याउनु भयो र त्यसले चाहिँ तपाईँलाई जुन खाले चाहिँ काइन्ड अफ वर्ड अफ माउथको जुन समाजमा सबै तबकाका बिचमा पुग्ने एउटा माध्यम तपाईँले लिनुभयो त्यो रिस्क लिनुको आँट तपाईँलाई कसरी आयो यस्तो छ अब यो 2 रुपियाँ जब हामीले फिल्म अनाउन्स गरेका थियौँ त्यो बेलादेखि नै हाम्रो सोच पनि थियो र साथीभाइहरूले थुप्रै साथीभाइहरूले चाहिँ 2 रुपियाँमा फिल्म देखाउने होइन 2 रुपियाँमा फिल्म देखाउने होइन 2 रुपियाँमा फिल्म देखाउने होइन भन्ने पनि भइरहेको थियो थुप्रै साथीहरूले चाहिँ आइडिया दिएर तिमीहरूले 2 रुपियाँमा फिल्म देखायो भने राम्रो हुन्छ पब्लिसिटी हुन्छ भन्ने खालको कुराहरू गर्दै हुन्थ्यो हाम्रो पनि सोच थियो 2 रुपियाँमा हामी फिल्म देखाउँ थुप्रै ठाउँमा तर एट द सेम टाइम अब कुन लेभलको रिस्क लिने किनभने एट द एन्ड उसले भने जस्तै इट्स अल अबाउट बिजनेस पनि नकार्न नसक्ने एउटा पाटो छ वेयर एज अडियन्सको माया पनि अर्को नकार्न नसक्ने पाटो छ अडियन्सको माया त हामीले जसरी भए पनि पाउनै पर्छ हुन्छ नि कसरी हुन्छ धेरैभन्दा धेरै दर्शकले हाम्रो फिल्म हेरिदियोस् हामी त बिजनेस भन्दा पनि वी आर इन्टु क्रिएटिभ साइड अफ द बिजनेस नि त अनि क्रिएटिभ साइडले जहिले पनि हुन्छ नि धेरैभन्दा धेरै दर्शकले फिल्म हेरिदियोस् भन्ने लाग्दो रहेछ क्या अनि त्यही भएर चाहिँ हामीले रिस्क हुँदा पनि दर्शकलाई चाहिँ बोलाएर हुन्छ नि 2 रुपियाँमा ल देखाउँ भनेर हामी देखाइरहेछौँ र माया पनि पाइरहेछौँ त्यही हिसाबले आशिषजी अब तपाईँ वान अफ द बेस्ट नेपालको एभाइलेबलमा ऱ्यापर पनि हुनुहुन्छ तपाईँको धेरै म्युजिक भिडियोहरू हामीले हेरेको छौँ होइन फ्यान्टास्टिकली गुड जुन समयकाल जुन प्रविधिमा तपाईँले गर्नुभएको छ त्यो निकै राम्रो हो त्यति बेला एभाइलेबिलिटीमा यो फिल्ममा चाहिँ तपाईँको सोलो ऱ्यापर देख्न पाइएन तपाईँको त्यो पर्फर्मेन्स चाहिँ हामीले हेर्न पाइएन हामी त यो चाहिँ किन नभए यो चाहिँ द युनिटी भन्ने ब्यान्ड थियो त्यसको चाहिँ ऱ्यापर अरूहरू थियो म चाहिँ मेलोडी हो पार्ट गर्ने हो होइन अनि ऱ्यापर चाहिँ अरू साथीहरू थियो अनि यसमा चाहिँ ऱ्याप चाहिँ राखेको छौँ जस्तो मेरो ब्यान्डकै अर्को एकजना साथी हुनुहुन्छ एड्रे र लाउरे दुईजनाले गरेका छन् तर मैले चाहिँ किनभने हामी चाहिँ एज अ पात्र नै त्यहाँ भइसक्यो भएर चाहिँ हामीले एज अ क्यारेक्टर नै पोर्ट्रे गरेका छौँ होइन एक्ज्याक्टली यही जोड्न चाहन्छु तपाईँलाई म दर्शकहरूको चाहिँ चाहना के थियो भने त्यो जुन तपाईँको त्यो सङ छ त्यो फिल्मको कुनै बिचमा अथवा पहिलो खण्डमा किन नआएको भन्ने उहाँहरूको जिज्ञासा छ कि त्यो किन दर्शकहरू उठ्नुहुन्छ गीत तपाईँको बजिरहन्छ दर्शक जानुहुन्छ त्यो अब त्यो जुन नर्मली के इन्डियन मुभीहरूमा चाहिँ त्यो गीतहरू राख्ने चलन छ यो चाहिँ तपाईँले प्रयोग गर्नुभएको कि त्यो तपाईँको कथाले त्यही माग्यो फिल्मको एन्ड क्रेडिट रोलमै हुन्छ किनभने प्रमोसनल सङ चाहिँ फिल्मसँग ब्लेन्ड भएर जाँदैन त्यो चाहिँ
फिल्म एन्ड भइसक्यो क्रेडिट रोलमा चाहिँ अनि त्यसपछि राख्ने चलन छ भनौँ न म्यासेज धेरै जसो चाहिँ त्यसो गरिन्छ। ओके निश्चलजी अब तपाईँ चाहिँ फेरि सिक्वेल बनाउनु पनि माहिर हुनुहुन्छ दुइटा त बनिहाल्नुभयो होइन यो फिल्म हेर्दाखेरि यस्तो एज यु सेड द्याट बिजनेसको प्रस्पेरिटी धेरै नै छ यसलाई जति कन्टिन्यू गर्न पनि सकिन्छ। अब तपाईँले जुन एउटा मेरो क्वेसन तपाईँलाई के छ भने यो तपाईँले अर्को कुनै बन्ला फिल्मको पिक्वेल हो कि अब यो कहानीलाई तपाईँले फेरि सुरु त गर्नुहुन्न होला किनभने कहानीको एक प्रकारको एन्डिङ तपाईँले गरिसक्नु भएको छ होइन नयाँ प्रोजेक्ट के हुन्छ? त्यो अब यो पहिला त अब यसको सिक्वल प्रिक्वल भनेर चाहिँ त्यसरी खास सोचिसकेका पनि छैनौँ हामीले होइन। अनि फिल्मलाई त्यसरी एन्ड गराएको थियो र भएको खण्डमा हामीले हुन्छ नि त्यो चिजको अर्को पर्सपेक्टिभ पायौँ भने सायद गर्छौँ पनि होला होइन। तर त्योभन्दा पनि हामीले अगाडि नै सोचिरहेको अरू प्रोजेक्टहरू छ। अनि मेरो आफ्नो डिरेक्सनमा चाहिँ मैले दुईवटा स्क्रिप्ट चाहिँ हेरिरहेको छु होइन। एउटा आफै लेख्दैछु भने चाहिँ एउटा चाहिँ अरूले लेखेको स्क्रिप्ट छ अनि त्यो चिजमा काम गरिरहेको छु मैले। अब त्यो स्क्रिप्टमै हेरेर पहिला स्क्रिप्ट चित्त बुझाउँ त्यस पछाडि जब चित्त बुझ्छ अनि फिल्म बनाउँछु भनेर चाहिँ पर्खेर बसिरहेको। यो दुई रुपियाँको कुरा गर्दाखेरि निश्चलजी जुन जुरेलीको तपाईँहरूको असाध्यै राम्रोसँग निभाउनु भएको छ तपाईँहरूको जुन बन्डिङ छ फ्रेन्डसिप छ त्यसमा फिल्ममा पनि मजाले देखिन्छ त्यो होइन। अब हुन त उहाँ दारी पाल्नुहुन्छ उहाँको नाम पनि दारी छ त्यसमा त अब उहाँले पात्रसँग न्याय गर्नुभएको छ यति फरक ढङ्गले तपाईँले रोल गर्नुभएको पनि त्यस्तै हुन्थ्यो तपाईँ दारी उहाँ जुरेली हुनुभयो एकदम गाह्रो हुन्थ्यो मेरो दारी नै आउँदैन बल्ल बल्ल यति आएको त्यो भएर त तर पात्रको हिसाबमा फरक चाहिँ अवश्य हुन्थ्यो किनभने कुनै पनि एउटा मान्छेले अर्को पात्र गर्ने बित्तिकै सोचाइ नै फरक भएर जान्छ त्यहाँनिर होइन। अनि त्यो भएको भएर पनि डिफ्रेन्ट चाहिँ हुन्थ्यो होइन बिचमा एकचोटि दुई तिनचोटि मैले उसलाई भनेको पनि हो क्यारेक्टर चेन्ज गरौँ तिमी मेरो क्यारेक्टर गर म तिम्रो क्यारेक्टर गर्छु भनेर किनभने त्यो रोमान्टिक सिन जुन छ त्यो मलाई एकदम अनकम्फर्टेबल लाग्ने सिन थियो होइन। अनि त्यो मायाको रुममा गएर त्यो चिजहरू लखाट्ने ऊ गर्ने अनि लभ स्टोरीवाला जुन सिन आउँछ नि मलाई चाहिँ एकदम अनकम्फर्टेबल लाग्ने यो चाहिँ तिमी गर न यो म चाहिँ यो गर्छु भन्ने होइन मैले चाहिँ पन्छ्याउन खोजेको थिएँ तिमी गर भनेर। तर त्यो रोल फ्लिप भए पनि मेरो नाम चाहिँ दारी नै हुन्थ्यो उसको जुरेली नै हुन्थ्यो क्यारेक्टर फ्लिप भए पनि। ओके अब यो तपाईँलाई सोध्छु निश्चलजी फेरि जुन त्यो कुटुमा कुटु सुपारीजना जुन गीत छ करोडभन्दा बढी भ्युजले हेरिसक्नु भएको भने जुन न्युजहरू हामीले पढ्न पाइरहेको छौँ होइन त्यो यो चाहिँ आफ्नो एउटा क्रिएसनलाई यति धेरै भ्युजहरूले जुन माया गर्नुभएको छ नि त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू आज टिम मेम्बर आज क्रिएटर आज त्यसमा चाहिँ इन्भल्भ पनि हुनुहुन्छ त्यो मुभमेन्ट चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? अनि एकदम राम्रो त्यो खास 2 करोड प्लस भएको छ होइन 3 करोड पुगिसकेको छैन तपाईँले भनेको चाहिँ चाँडै पुगोस् पनि होइन र अहिले हुनु न त्यो हामी आफै नै छक्क परिरहेको थियो होइन लाइक एक दिनमा झन्डै 1 देखि 1.5 लाखको भ्युज बढिरहेको थियो कि त्यो पनि सुरुको दिनमा त्यसपछि 2-2 लाख त्यसपछि 3-3 लाख त्यसरी बढिरहेको थियो कि भ्युज बढ्दा हामीलाई अचम्म लागिरहेको थियो यति धेरै बढिरहेको छ। अनि तर रेस्पोन्स पनि हुन्छ नि बच्चादेखि लिएर गएर एकदम ठुलो मान्छेहरूसँग पनि युथहरूलाई पनि जुन चाहिँ हुन्छ नि हाम्रो लोक शैलीहरूको गीतहरू चाहिँ त्यति रुचाउँदैनौँ भन्ने चाहिँ लागिरहेको हुन्छ नि त्यस्तो कतै पनि लागेन सबै हुन्छ नि यत्रो बच्चाले पनि तुतु गर्दै गाइरहनु भएको छ होइन। अनि ठुलो मान्छेहरू पनि बाबु गीत राम्रो लाग्यो भनेर भन्नुभएको थियो प्रतिक्रियाले नै त्यही चिज त्यो मायाले गरेर नै होला जस्तो लाग्छ मलाई यति धेरै रुचाइएको। र सबभन्दा पहिलो कुरो चाहिँ हामी नाचेको भए पनि ननाचेको भए पनि हामी त इन्भल्भ भएको भए पनि नभए पनि नि राजन शिवाकोटीजीले जुन सङ्गीत जुन क्रिएट गर्नुभएको छ नि त्यो आफैमा एउटा म्याजिक थियो। त्यो म्याजिक चाहिँ फैलाउनलाई चाहिँ हामी चाहिँ केही अलिकति सानो पार्ट बन्न सक्यो जस्तो लाग्छ मलाई। हजुर यो नेपालभरिको रेस्पोन्स त तपाईँको धेरै राम्रो भइ नै हाल्यो होइन। यसको ओभरसिज मार्केट चाहिँ तपाईँको कस्तो छ कता कता यो आइरहेको छ र विदेशमा बस्ने दर्शकहरूले कहिलेसम्म हेर्न पाउनुहुन्छ अथवा हेरिरहनु भएको छ? अब यस्तो छ अस्ट्रेलियामा त लागि नै सक्यो युकेमा पनि अब लाग्दैछ युएसमा पनि लाग्दैछ जापानमा लाग्दैछ ब्रुनाई साइप्रस कोरिया थुप्रै जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ चाहिँ सम्भवतः सबै ठाउँमा नै यो फिल्म लाग्दैछ। हजुर आशिमजी अब त यो तपाईँहरू दुवैजना यो फिल्मको हिरो हुनुहुन्छ तपाईँले सेयरिङ गर्नुभएको छ होइन। तर अब जुन बजारको पर्सपेक्टिभ आज भ्युज हेर्दाखेरि हिरो चाहिँ निश्चल बस्नेत छ है भन्ने कुराहरू सुनिन्छ होइन। त अहिले नयाँ ट्रेन्डहरू आइरहेको छ फिल्म हिट हुन्छ फिल्म हिटेपछि प्रोडक्सन हुन्छ दुवैजना प्रोडक्सनमै हुनुहुन्छ तपाईँहरू हिरोलाई चाहिँ विभिन्न गिफ्ट दिने गाडी दिने जिप दिने भन्ने कुराहरू छन् कि अब त्यसको हकदार त निश्चलजी हुनुहुन्छ तपाईँको प्लान के छ? अब उसलाई चाहिँ म केही न केही दिन्छु केही न केही दिन्छु अलिकति माया दिन्छु अलिकति होइन। अब गाडी माया अलिक छचल्केर निक्लोस् न भाइ माया छचल्केर निस्कोस् होइन। निश्चलजी तपाईँलाई यस्तो लाग्दैन उहाँले जुन माया दिन्छु भन्दाखेरि चाहिँ तपाईँको फिल्ममा माया एक्टर छ नि त्यो तपाईँ भन्न खोज्नुभयो कि अबाउट लभ दुइटै मिसाएर हो खास दुइटै मिसाएर राख नि त भन्ने होइन। यस्तो छ हाम्रो एउटा कुरा के छ भने सबभन्दा राम्रो चाहिँ के छ भने हाम्रो वर्किङ डिसिप्लिन एउटा जुन हुन्छ नि त्यो चाहिँ एकदमै राम्रो छ हुन्छ नि। मैले चाहिँ के भन्न चाहन्छु
अरू फिल्मका साथीभाइहरूले पनि हामीसँग 2-4वटा सिक्न सक्नुहुन्छ। भन्दाखेरि चाहिँ एकदम घमण्ड साथ भने जस्तो होला, तर त्यो भन्न खोजे होइन कि वर्किङ डिसिप्लिन जुन हुन्छ नि, जुन तरिकाले हामीले काम गऱ्यौँ हुन्छ नि, उसको रोल एउटा, मेरो रोल एउटा, म कसरी डिल गर्ने, उसले कसरी म्यानेज गर्ने, त्यो चिजहरू जुन हुन्छ नि, यो वर्किङ मोड्युल नै यस्तो कर्पोरेट वेमा छ। एक्ज्याक्टली। यहाँनिर तपाईँलाई सोध्न चाहन्छु, तपाईँको यो हाउ सिरियस यु आर, जुन तपाईँले वर्कसप गर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ? त्यो वर्कसप पछि स्टार्ट टु फिनिसमा जानुहुन्छ कि कसरी गर्नुहुन्छ तपाईँहरूले? वर्कसप मतलब एक्टिङको वर्कसप सुरुभन्दा अगाडि अनि यस्तो हुन्छ हाम्रो चाहिँ। कस्तो हुन्छ भने हामी फेज बाई फेज हुन्छ। पहिला चाहिँ स्टोरीको आइडिया पिच गर्ने हो। आइडिया पिच गरिसकेपछि साथीभाइले दिस इज गुड भनिसकेपछि त्यसपछि मात्रै अगाडि बढ्ने हो। बिकज एकचोटि फिल्म आउँदैन मान्छेको दिमागमा, आइडिया क्लिक हुन्छ। सो जसको के अरे भ्याल्यु हुन्छ, जसको चाहिँ बोलीको हामीलाई हुन्छ नि, ओ यो मान्छेले चाहिँ मलाई राम्रो फिडब्याक दिन्छ भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ सेयर गरेँ, उहाँहरूले पोजिटिभ रेस्पोन्स दिइसकेपछि अब त्यो आइडियालाई चाहिँ स्टोरी बनाउने, स्टोरीलाई स्क्रिप्ट बनाउने, स्क्रिप्टलाई स्क्रिन प्ले बनाउने, त्यसपछि स्क्रिन प्लेमा डायलग भर्ने गर्दा गर्दा फेज बाई फेज हुन्छ। अनि त्यसमा हामी वर्कसप गर्छौँ त्यही साथीभाइहरूसँग। अनि त्यसपछि एक्टर सेलेक्सन हुन्छ। एक्टर सेलेक्सन भइसकेपछि त्यो एक्टरले चाहिँ त्यो क्यारेक्टरलाई कसरी चाहिँ अब गर्छ त भनेर हामी पहिला उहाँहरूलाई स्क्रिप्ट दिन्छौँ। स्क्रिप्ट दिइसकेपछि उहाँहरूको पनि इनपुट हुन्छ। यो क्यारेक्टरलाई मैले यसरी देखिरहेको छु, यदि मैले यसरी पोर्ट्रे गरेँ भने चाहिँ कस्तो हुन्छ त भनेर। अनि त्यसो वर्कसप गरेर हेरौँ त एकचोटि भनेर हामी खिचेर गरेर। सो फेज बाई फेज नै हामी गर्छौँ। यो चिज चाहिँ हुन्छ नि, स्टेप बाई स्टेप नै हुन्छ हरेक चिजको। निश्चलजी, अब तपाईँको हिसाबमा कुरा गर्दा के छ भने तपाईँले कमन फेस, कमन पिपललाई स्टार्टअपमा ल्याइदिन सक्नुहुन्छ। आफै पनि इक्जाम्पल हुनुहुन्छ र नेक्स्ट डोर जुन एउटा व्यक्ति हुनुहुन्छ ऊ पनि उसमा एक्टरमा एक्टिङ मेटेरियल छ भने उसको स्क्रिप्टमा फिट हुन्छ भन्ने कुरा तपाईँले देख्नु भएको छ होइन, त्यो प्रुभ पनि गर्नुभएको छ। मेरो क्वेसन तपाईँले के छ, जस्तो यही फिल्ममा हेर्दाखेरि नै यी सेवालाई तपाईँहरूले चाहिँ एउटा राम्रो प्रपर्टीको रूपमा गीतसम्म पनि मिलाइदिनु भएको छ। त्यसको ब्याक अफ द माइन्ड त आसिफजीको होला प्रमोसनको होइन। मेरो क्वेसन यहाँलाई के भने, अब नेपालमा जुन स्टाबिस यहाँहरू चाहिँ अब बिग ब्यानर हुनुभयो, त बिग हाउसहरू के स्थापित घरानाहरू चाहिँ बिस्तारै फिल्ममा आइरहनु भएको छ। यसले तपाईँहरूलाई कस्तो कम्पिटिसनको मामलामा कुनै एनर्जी दिन्छ कि अथवा चाहिँ अझ राम्रोसँग गर्छु भन्ने एउटा चाहिँ तपाईँहरूलाई इन्करेजमेन्ट दिन्छ कि कस्तो छ? अब त यो किनभने यो इज काइन्ड अफ सफ्टवेयर इन्डस्ट्री जस्तो भइसक्यो। 2-3 महिना राम्रोसँग काम गर्ने, चलेको बजेट भयो भने त्यसको सँग पनि उठ्छ, वर्ल्ड वाइड नाम पनि कमाउने, सबै चिज यसले दिन्छ भन्ने कुरा प्रुभन भइसक्यो कि। अब बिसाइड अरूहरूले जति बिग्रेको छ त्यतापट्टि जानुभन्दा सप्रेको कुरा गरौँ। राम्रो चिजहरू धेरै उदाहरण छ यसमा, तपाईँलाई कस्तो लाग्छ? यो लाइक हुन्छ ब्रान्ड टाइप्सहरू अनि ठुलो कर्पोरेट हाउसहरूसँग, मल्टिनेसनल कम्पनीहरूसँग चाहिँ कोलाबरेट गर्न पायो भने द्याट्स अ भेरी गुड थिङ फर मुभिज एज वेल क्या। हामी फिल्मको थ्रुबाट चाहिँ हामीले एउटा कथा भन्ने हो र एउटा एकदम लार्ज स्केलमा एकदम छोटो समयमा हामी पुग्न सक्छौँ। त्यो चाहिँ हाम्रो एकदम भनौँ न स्ट्रेन्थ हो। भनेपछि कर्पोरेट सेक्टरलाई पनि त्यो मिडियमको थ्रुबाट चाहिँ केही चिज प्रमोट गर्नु छ र त्यो पनि कुन केसमा भन्दाखेरि चाहिँ फिल्मलाई नबिगारिकन। बिकज कर्पोरेट सेक्टरले पनि आफ्नो ठाउँमा के बस्दिनुपर्छ भने उहाँहरू चाहिँ फिल्मको पार्ट हुनुहुन्छ होइन, फिल्मसँग कोलाबोरेट गरिरहनु भएको छ, तर टोटल्ली प्रोडक्ट मात्र प्रमोट गर्न थाल्यो भने चाहिँ हाम्रो कथा बिग्रिन्छ। त्यो चिज न उहाँलाई फाइदा हुन्छ न यता फाइदा हुन्छ कि। जबसम्म चल्ने फिल्म बनाइन्छ र रुचाउने फिल्म बनाइन्छ तबसम्म त्यो ठाउँमा चाहिँ प्रोस्पेक्टहरू एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि यही हो कि भने म त अब यति धेरै मान्छेहरू चिन्दा पनि चिन्दिनँ, अनि एकदम थोरै जति चिनेकोहरू हुन्छ नि उहाँहरूसँग कुराकानीहरू भइरहेको हुन्छ। अनि योचोटि चाहिँ आशिष दाइले नै अब यी सेवासँग कुरा गरेर होइन, गोस्ट स्टार सुजसँग कुरा गरेर जे चिजहरू हामी जसरी टाइप हुँदै गयो र फिल्ममा त्यो इन्डोर्स गर्दाखेरि पनि हामीलाई पनि गर्व लागेको थियो कि लाइक वी डिड समथिङ। र त्यो चिजमा मजा पनि आयो र मान्छेहरूले त्यो प्रोडक्ट पनि नोटिस गर्नुभयो, साथसाथै फिल्मलाई पनि एक किसिमको हाइप भयो। अनि फाइनेन्सियल पनि गेनहरू त हुन्छ, अभियसली नै हुन्छ। आशिष जी, अब निश्चल चाहिँ धेरै हम्बल, उहाँले चिन्दैन मान्छे भन्नुभयो। अब यहाँ त चिन्नुहुन्छ धेरै मान्छे, किनभने अब यहाँ त एड मेकिङमा पनि हुन्छ। मेरो यहाँलाई क्वेसन चाहिँ के भने नि, जस्तो यो जुन खाले किसिमको तपाईँहरूको त एउटा सामाजिक दायित्व पनि छ, समाजको एउटा सम्भाग पनि हो र समाजले बिसाइड बिजनेस समाजलाई एउटा तपाईँले मेसेज पनि दिइरहेको हुन्छ त्यसमा होइन। यसमा चाहिँ तपाईँहरू त्यो मेसेज दिनमा चाहिँ कति सफल भएको लाग्छ तपाईँलाई? फिल्ममा हामीले पहिले के भनेको थियो भन्दाखेरि सुरुमै हामीले मेसेज दिने, सन्देश दिने चलचित्र भन्दा नि मनोरञ्जन दिने चलचित्र हो। मनोरञ्जन चाहिँ हामीले भरपुर दिन्छौँ होइन। सन्देश भनेर अब हरेक फिल्मले चाहिँ सामाजिक सन्देश दिनुपर्छ भन्ने छैन र हरेक फिल्मले दिँदैन पनि होइन। जस्तो मैले अस्ति पनि एउटा यतिकै कुरामा के भनेको थिएँ भन्दा, जस्तै इन्डियामा कतिवटा फिल्म आइरहेको छ, अक्षय कुमारको टोइलेट मात्रै हो
जसले सामाजिक सन्देश पनि दिइरहेछ अहिलेको उसमा कन्टेक्स्टमा होइन र 2 रुपियाँ पनि के हो भन्दाखेरि एउटा इन्टरटेनिङ फिल्म हो मान्छेलाई चाहिँ मनोरञ्जन चाहिएको छ 2 घन्टा गएर हेरिदियोस् मनोरञ्जन गरोस् भन्ने चाहिँ छ र फेरि त्यो मनोरञ्जनभित्र पनि इफ यु लुक इन्टु इट त्यहाँभित्रको जुन सटारिकल फर्म छ नि त्यो सटायर फर्म यदि तपाईँले बुझ्नुभयो जस्तो एम्बुलेन्स चलाउनेको ड्राइभरको त्यहाँ कुरा छ जुन समाजमा भइरहेको चिजहरू छ र जुन त्यो कारोबार छ त्यो कारोबार पनि भइरहेको छ तपाईँले न्युजमा पनि तपाईँको टिभीबाट पनि त्यो न्युजहरू आइरहेको हुन्छ होइन रियल घटिरहेको घटना सो त्यो चिजहरूलाई हामीले देखाइदिने हो होइन हामीले चाहिँ जस्तो कुनै चिज चाहिँ देखाइदिए मात्र पनि पुग्छ त्यसलाई सन्देशको रूपमा लानु पर्दैन हामीले त्यसलाई कसरी गर्ने भन्ने अझ यही चिज भनेर मलाई यो क्वेसनहरू सोध्नुहुन्छ तपाईँको फिल्मले के सन्देश दिन्छ भन्नुहुन्छ होइन सन्देश दिनलाई म फिल्म बनाउँदिनँ सबभन्दा पहिलो कुरो होइन म फिल्म बनाउँछु ताकि त्यसले एन्टरटेन गराओस् होइन र त्यहाँबाट कोही मान्छेले सन्देश खोज्नुहुन्छ भने उहाँहरूले चाहिँ सायद मलाई लाग्छ होइन आफ्नो हिसाबले बुझ्नुहुन्छ किनभने सबै मान्छेको बुझाइ फरक हुन्छ र किनभने मलाई जहाँसम्म लाग्छ नि हरेक फिल्ममा केही न केही चिज लुकेको सन्देश चाहिँ एउटा मेकरले दिन्छ क्या त्यो यति हो कि मैले भन्न चाहिँ रुचाउँदिनँ क्या त्यो चाहिँ भन्नु पऱ्यो भने त सिधै लेखेर भने भइहाल्यो नि त त्यसले भन्ने कुराहरू पनि छ होइन लुटमा पनि थियो टलकिङ भर्सेस शुल्केमा पनि थियो कबड्डीमा पनि थियो अनि त्यसपछि लुट 2 मा पनि थियो अहिले आएर 2 रुपियाँमा पनि यो चिजहरू छ हजुर कर्कसमा पनि थियो त्यो भने किन नभन्नु तपाईले त्यो हैन दाइले दुःख लाग्ला भनेर यताबाट भनिहाल्नु कर्कसमा पनि थियो मेरो बुझाइमा छ है मेरो बुझाइमा चाहिँ छ अब त्यो कसले कसरी बुझ्नुहुन्छ भन्ने कुराले चाहिँ सायद हुन्छ नि हामीलाई यहाँ जस्तो हुन्छ नि हजुरले भने जस्तै एकदम डाइरेक्ट किसिमको सन्देश दिने खालको फिल्महरू चाहिँ यहाँ धेरैले सोध्नुहुन्छ क्या अनि मलाई डाइरेक्ट किसिमको त त्यसरी आउँदैन मलाई होइन मलाई बनाउनु नै मन लाग्दैन त्यसरी कस्तो खालको सन्देशलाई सन्देश मान्छ जहाँ चाहिँ क्यारेक्टरले रियलाइज गर्छ नि रियलाइजेसनवाला ओहो मैले यस्तो गरेँ अबदेखि म यस्तो कहिले गर्दिनँ भन्यो भने यसमा चाहिँ सामाजिक सन्देश रहेछ भन्ने हुन्छ त्यो माइन्डसेटलाई नै अलिकति फरक गरेर अलिकति ब्रोड भएर सोच्ने हो कि भन्ने चाहिँ अब बेला भएको हो कि भन्ने चाहिँ सोचाइ हाम्रो चाहिँ हामीले कामले देखाउँदै जानुपर्छ बिस्तारै यो अब जुन खाले किसिमको डिफ्रेन्ट क्यारेक्टर तपाईँले आफूलाई एक्सपेरिमेन्ट गर्दै लिइरहनु भएको छ सबै चिजमा भइकन पनि तपाईँको छ भने तपाईँको स्वर चाहिँ साह्रै मिठास छ कि र मैले त्यो बेलामा लुटको बेलामा पनि जुन कुरा गर्दाखेरि तपाईँ आज सिङ्गर आफूलाई परिचय गर्न चाहनुहुन्थ्यो पनि भन्नुभएको थियो यो एउटा प्यासन तपाईँको अहिले पनि चाहिन्छ त्यो होइन आफ्नो फिल्मदेखि बाहेक अरू फिल्मको अफरमा तपाईँले कति लिइरहनु भएको छ र अन्ततिर पनि कति गीत गर्नुभएको तपाईँले अनि गीतहरू गाएको छु मैले जस्तै रिसेन्टलीको कुरा जुन कालेदाई भन्ने गीत छ होइन त्यो पनि पर्व भन्ने फिल्मको लागि थियो कोशिश छेत्रीको सङ्गीत दिनेश राउतको शब्द र डाइरेक्सन थियो त्यसमा गाउने मौका दिनुभयो सुरुमा चाहिँ गाउन ट्राई गरेँ यसो हेरेँ राम्रो सुनिँदो रहेछ यो भनेर भन्नुभयो अनि गीत गाएँ होइन अनि अरूको लागि पनि म गाउँछु अहिले रिसेन्टली पनि एउटा गीतको कुरा आइरहेछ मैले भने कि मलाई चाहिँ जुन पाए त्यही गीत गाउन नदिनुहोस् है मैले गाएँ भन्दैमा राम्रो हुन्छ भन्ने हुँदैन होइन बिग्रिन पनि सक्छ तर सेलेक्सन गर्दाखेरि म आफूलाई कम्फर्टेबल हुने गीतहरू चाहिँ म गरि पनि रहेको छु र मलाई रमाइलो लाग्छ गीत गाउन एकदम पहिलादेखिको इच्छा अहिले आएर पुरा गरिरहेको छु जस्तो लाग्छ र म त्यो चिजमा हुन्छ नि जबसम्म आफूलाई रमाइलो लाग्छ तबसम्म चाहिँ गरि नै रहन्छु कि त्यो चिजहरू अनि त्यो कमाइको कुरा भन्ने कुरा चाहिँ मैले धेरै अफर नआओस् भनेर चाहिँ हुन्छ नि अब चाहिँ म सहयोगको लागि भनेर गर्दिनँ भनेर पनि भनिसकेको छु कि धेरैलाई आई विल डेफिनेटली चार्ज सम अमाउन्ट मैले यदि गाएँ भने या कसैमा नाच्नु पऱ्यो भने एउटा अमाउन्ट लिन्छु नत्र यतिकै म गर्दिनँ न त मलाई यति धेरै चिनेको मान्छेहरूले भन्नुहुन्छ होइन त्यो गर्दाखेरि नै आफूलाई हुन्छ नि मन नलागि पनि गर्नुपर्ने हुन्छ कति टाइममा अनि एउटा प्राइस राखिदिइसके पछाडि एटलिस्ट आउन के अरे 10वटा आउँदैछ भने 6वटा त नआउला नि आशिमजी अब तपाईँ त एस्टाब्लिस कलाकारै हुनुहुन्छ यो सिङ्गिङ साइडमा होइन मेरो तपाईँलाई क्वेसन के छ भने जस्तो अहिलेको जुन ट्रेन्ड तपाईँहरू एज अ मुभी मेकर एज अ एक्टर तपाईँले रिसर्च त गरिरहनुहुन्छ अहिलेको कन्टेम्पोरेरीमा तपाईँलाई आफ्नो फिल्मदेखि बाहेक चाहिँ कस्तो जनरको फिल्म चाहिँ तपाईँलाई मनपर्छ कुन चाहिँ नाम लिन सक्नुहुन्छ भने होइन मैले जस्तो लुट फिल्म जब आएको थियो नि लुट फिल्म आउँदाखेरि मैले निश्चललाई चिन्दिनँ थिएँ मैले उसको बारेमा सुनेको मात्र थिएँ प्रशान्त रसाइली भन्ने साथी थियो मेरो अर्को शैलेन्द्र डिकार्की एउटा भाइहरूको टिम छ लुट भन्ने फिल्म बनाएको छ राम्रो बनाएको छ है भन्ने कुराहरू हुँदाखेरि मैले सुनिरहेको लुटको बारेमा अनि त्यो बेलामा मैले रक्तचन्दन भन्ने एउटा फिल्म लेखिरहेको थिएँ अनि त्यो ग्याङ्स्टर फिल्म थियो अनि त्यसपछि अर्को फिल्म चाहिँ कर्कस भन्ने फिल्म पनि अविनाश विक्रम शाह भन्ने साथी हुनुहुन्थ्यो उहाँसँग मिलेर अब गरिरहेको अवस्था नै थियो लेख्ने क्रम थियो अनि त्यसपछि लुट भन्ने फिल्म आइसकेपछि राम्रो रेस्पोन्स पायो
2 हप्तापछि गएर हेरेँ त्यो फिल्म जब थिएटरमा गएर हेर्दाखेरि अनि मैले जब त्यो फिल्म आयो अनि मैले उसलाई पनि भनेको मलाई चाहिँ त्यो निश्चल बस्नेत भन्ने मान्छेसँग जेलस भयो क्या इन भेरी हेल्दी वे मैले उसलाई पनि भने लाइक मैले पनि त गर्न खोजेँ यही त थियो नि त यस्तो त थियो त अनि त्यसपछि मलाई किन मान्छेले पत्याएन भने जस्तो फिल अनि त्यसपछि मैले उसको बारेमा रिसर्च गरेँ अनि उसले चाहिँ आँटेको रहेछ क्या आफ्नो पैसा लगाएर होइन म गर्छु भनेर अनि हि इज द वान जसले चाहिँ मलाई पनि आँट दिएको कि इन्डिरेक्टली कि त्यसपछि मैले होइन म नि आफ्नो पैसा लगाएर पनि गर्छु भनेर देन आई डिड कर्कस अनि मैले चाहिँ किन गरेको भन्दाखेरि म त मिडियामा यत्रो समयदेखि छु होइन अनि त्यो हिसाबमा त मेरो रिस्क फ्याक्टर त अझ कम छ नि त म पनि लगाउँछु भनेर अनि उसले चाहिँ एउटा फिल्ममा पनि इनभिजिबल रूपमा त अन्टरप्रेनरसिप चाहिँ उसले डेभलप गर्दै आयो क्या इन्डाइरेक्टली मान्छेलाई एउटा कन्फिडेन्ट आउँछ नि लाइक राम्रो फिल्म बनायो बी कन्फिडेन्ट र कन्फिडेन्ट भएर राम्रो प्रडक्ट दियो भने अभियसली रिटर्न आउँछ भनेर उसले सो मलाई एकदम माइन्ड ब्लोइङ भनेको लुट नै हो उसकै हो खास फिल्म होइन त्यसपछि पनि राम्रो फिल्महरू आए तर अब हाम्रै साथीभाइहरूको नै छ सबै अब हामी कार्यक्रममा तपाईँ एकदम छोटोमा तोल सोध्न चाहन्छु धेरै दर्शकले हेर्नु भएको छ धेरै दर्शकले मन पराउनु भएको छ अब हेर्न बाँकी दर्शकहरूलाई चाहिँ फिल्म हेर्नको लागि तपाईँको अनुरोध कस्तो छ मेरो अनुरोध त्यही होइन 2 रुपियाँ भन्ने फिल्म एकदम रमाइलो किसिमले हामीले बनाएको हो रमाइलो होस् भनेर बनाएको 2 घन्टा हेरुन्जेल बोर हुँदैन अनि त्यति धेरैलाई भएको छैन अहिलेसम्म सो तपाईँहरूलाई एउटा ब्रेक चाहिएको छ भने आफ्नो काम रेगुलर कामहरूबाट या एकछिन भए पनि केही चिज बिर्सिन चाहनुहुन्छ रमाइलो गर्न चाहनुहुन्छ भने चाहिँ 2 रुपियाँ हेर्नु होला होइन इट्स अ फन मुभी त्यही नै हुन्छ आजको हाम्रो कार्यक्रम सकिसक्यो यहाँ दुईजनालाई धेरै धन्यवाद र यहाँको फिल्मको सफलताको लागि धेरै धेरै हाम्रो शुभकामना धेरै धन्यवाद आज कार्यक्रमबाट म महेश राणालाई बिदा दिनुहोस् नमस्ते